है नेपालमा बसेर दुर्गा बागी जस्तो हुने भयो जिन्दगी दुश्मन हेरेको हेरै दुश्मन हेरेको हेरै बेङ्गले हेरेको हेरै बेङ्गले हेरेको हेरै बेङ्गले कतिखेर पैसा तिर्छ भने हेरेपछि उता उसलाई जिन्दगी यसरी जाने भयो तँ भन्दा त बरु विदेश हाकिनु पर्छ क्या हो विदेशै जाम जस्तो पो लाग्यो त एक फेर मेन पावरमा फोन गर्नु पर्यो के भन्छ ठ्याक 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 त्यसका टाउको ठ्याक हेलो यो तपाईँको विदेश पठाऊ देशका युवा जति जम्मै घटाउ भन्ने मेन पावर होइन ए दले दाइ नमस्कार म यहाँ खैरेनीबाट दले नभन अरे दलेलाई दले नभने के भन्ने हो त यहाँबाट दली दली यहाँका युवालाई चाहिँ दली दली राम्रो छ भनेर घसी घसी चाहिँ विदेश पठाउने विदेश गएर चाहिँ दुःख पाएर फेरि नेपाल फर्किने दले नभने के भन्ने त एजेन्ट भन्नु पऱ्यो ल ल ल एजेन्ट अनि के छ त अहिले भिसा भाषी के आएको छ मेन पावरमा यसो राम्रो छ भने चाहिँ विदेश जानु पर्यो भन्ने सोच बनाएको हजुर के अरे भेडा चराउने अरे भेडा चराउने कहाँमा कुन देश दुबई ए लागत कति हो त भेडा चराउनेको 5 लाख भेडा चराउन जाने ठाउँमा नि 5 लाख लागत यो भगवान् परेन त्यहाँ जहाँ भेडा चढाउने को जान्छ 5 लाख त्यही पनि कति छ स्यालेरी 30,000 5 लाख तिरेर 30,000 जान परेन त्यहाँ जहाँ के अरे जान नि पर्दैन त अरे तिम्रो मेन पावरबाट जान नि पर्दैन त्यहाँ त जाऊ तिमीले त्यही के सोध्यौ मलाई को भन्ने चिन्यो बित्तालको छोरो बित्तालको डोनाल्ड ट्रम्पले अमेरिका आउनु हजुरको खाँचो भयो भन्दा त नआएको मान्छे हो जाऊ त जाऊ म मेन पावरबाट चाहिँ जान्छु भने खास अझै भेडा चराउन तँ जान भेडा चराउन राख फोन अन्त मैले गरेको के मै राख्छु हेर त देशको बेरोजगारी भेडा चराउने काम 5 लाख लागत 30,000 स्यालेरी त्यही पनि लाइन छ अरे मान्छेको त्यो बेरोजगारी नेताले दुख डुबाए ल अब बेङ्गले फोन गर्यो अब के भनेर झुट बोल्ने हो त्यसलाई के बोल्ने हो त किस्ता नतिर्कन धेरै भयो हेलो म्यानेजर साहब नमस्कार है नमस्कार आरामै हुनुहुन्छ अनि के छ म्याडमलाई बालबच्चा तपाईँलाई आरामै हुनुहुन्छ कि सबैजना सबै आराम भयो नि ब्याङ्क बिरामी छ अरे ब्याङ्क त बिरामी हुनु भएन नि सर ब्याङ्क बिरामी भयो नि तपाईँले स्यालेरी खानु पऱ्यो तपाईँका स्टाफले स्यालेरी खानु पऱ्यो ब्याङ्कलाई त सधैँ सुखी राख्नु पऱ्यो दबाई सबै खुवाउनुहोस् तपाईँले किस्ता नतिर बिरामी तिरमला नि छ तिरमला नि कति महिना भयो किस्ता नतिरेको मैले त बिर्सेछु 4 महिना भइसक्यो ल ठिक छ तिरमला नि त 1 महिना हुँदा नि तिरमला भने 2 महिना होला नि तिरमला 4 महिना भयो 5 महिना भने चाहिँ साँच्चै तिर्छु मैले तिर्छु भनिरहेको छु अब यस्तो भयो दुर्गा प्रसाईले मिना मिना भनिराख्यो दुर्गा प्रसाईलाई वेट गरेर कुरेर बसेको लास्ट लाएर राजातिर लाए अहिले चाहिँ तिर्नुपर्छ भने राजाले पैसा दिएछन् क्या हो अब राजाले तिर्दिन्न तेरो पैसा तेरो ब्याङ्क लोन आफै तिर भनिदियो नि फेरि एमालेतिर लाग्छन् थाहा अनि तिर्छु के अरे किस्ता नतिर तेरो जग्गा खाइदिन्छु अरे खानु तपाईँहरू ब्याङ्कको कामै के खाएर खानु मात्रै पल्किनु भयो तपाईँहरूले जग्गा खाने जग्गा रोपाएको चाहिँ मकै जाति जम्मै लाफुले खाने आलु रोप्यो जम्मै कमिलाले खाने अब यो के अरे धान रोप्यो धान स्याहार्ने बेला असिनाले खाने जम्मै खाने भएपछि अनि हाम्रो चाहिँ तपाईँहरूले टाउको खाने तिर्छु त नतिर्छु भनेको नि होइन तिर्छु मेसो मिलाएर तिरमला नि सर प्लिज 1 महिना हेरिदिनु नि सर है सर कति ज्ञानी हुन्छ है 1 महिना सर ल दिक्क लाग्ने अब नेपालै भाषामा भन्यो यसको फोन उसको फोन टाउको के भन्ने हो ल स्कुलबाट फोन आयो स्कुलबाट फीको कुरो होला
हजुर सरजी नमस्कार प्रिन्सिपल सर के छ खबर आरामै हुनुहुन्छ के रे यही डाइलग भर्खर ब्याङ्कबाट सुनेछु मैले तिर्छु सर तिर्छु म हेर्नु न बिरामी भएर पेट गिलो टाउको साह्रो भएर स्कुल आउनै पाएन मधुसँग पैसा राखेको छु हेर्नु मुसोले खायो कि पत्तै पाएन तिर्छु सर तिर्छु कति महिना भयो फी नतिरेको 4 महिना भयो कति आएर नानीको फी 30,000 आज महिनाको 5,000ले त 20,000 हुनुपर्ने सर 30,000 कसरी भयो 10,000 ब्याज अरे ब्याज पनि जोड्नु चाहिँ तपाईँहरूले जोड्नु तपाईँहरूले कमाउने भाडो बनाउनु भएको छ तपाईँहरू अनि सुन्नु त सर तपाईँहरूले चाहिँ फर्स्ट भएकोलाई चाहिँ के अरे फी मिना भन्नुभयो मेरो छोरीले सबै ए+ ल्याइछ सबैमा 100 हानि छ होइन फर्स्ट चाहिँ तपाईँहरूले कसलाई बनाउँछ 8th भइछ त के तपाईँको स्कुलमा 110 120 दिने चलन छ मार्क्स ल तपाईँहरू लुट्ने पल्किनाको लुट्नु तपाईँले त अरू जान्नुभयो कि के नै छ र त ठिक छ तिरमला नि छ तिरमला पैसा तिरमला मधुसँग पैसा छ बिरामी भएर आउनै पाएन मुसाले खाएन होला के अरे तिरमला सर बाँचेछ भने तिरमला है हस् सर हस् यता फेरि स्कुलबाट फोन आयो कसको फोन आयो साथीले फोन गरेछ अब यसलाई के भन्ने हो त कुन तिर्नु थियो बाँकी हजुर मेरो दोस्त के छ खबर के हो भेटघाट चाहिँ नि छैन फोन पनि छैन फोन गरेर लाग्दैन अरे लाग्ने नम्बर हान्नु पर्यो नि त अहिले लाग्यो त तिर्छु म तिर्छु तिम्रो पैसा खाएर कहीँ भाग्दैन म तिर्छु के तिर्छु भनेपछि नि कस्तो कुरो के अरे माग्ने बेला चाहिँ हात जोड्दै आइस अहिले चाहिँ हात फाल्छ सर त्यस्तो त के हुन्छ साथीलाई म तिरिहाल्छु नि एक दिन कमाएर तिरिहाल्छु नि जिन्दगीमा के छ र मरेर लानु के छ र साथी नरिसाउ मुख नछाड छाड्नु हुँदैन मुख बाहुनको छोरो भएर मुख नछाड तिर्छु ल राख है साथी तिर्छु नरिसाउ ल यसले पनि दिक्क गरायो होइन के गर्ने होला त नेपाल बसेर काम छैन बरु त्यही दलैलाई फोन गरेर 30,000 भयो नि भेडा चढाउनु जानुपर्छ क्या हो सरी भनेर फोन गर्नु पर्यो जानु पर्ला जस्तो लाग्यो ठ्याक दले दाइ सरी एजेन्ट दाइ अघि म आवेश आएर रिसाइहालेछ हेर्नु नि म त त्यही भेडा चराउने काममै जाम जस्तो पो लाग्यो त छ एक्सपिरियन्स छ ढाड खोलामा बाख्रा गाई चराको एक्सपिरियन्स छ पैसा कहाँ ल्याउँछ 5 लाख अरे ल्याउँछ दाइ नेपालमा पो केही गर्छु भन्दा कसैले पत्याउँदैनन् पैसा दिन्नन् विदेश जान्छु भनेपछि 1 करोडसम्म पैसा उठ्छ नि हालिदिइहाल्छ नि मान्छेले हजुर ल म पासपोर्ट लिएर आउँदाखेरि भिसा ड्याङ्गी हानिदिने 30,000 भयो नि के हानिदिन्छ नि जानुपर्ने नेपालमा छैन हस् हजुर दल यसरी एजेन्ट दाइ हस् जे भयो नि रिसाउँदैनन् के किन उनीहरूको कामै त्यही हो नेपाल बसेर काम छैन गरियो नगरेको पनि होइन सबै कुरा गरियो पसल गरियो कहिले लकडाउन हुन्छ कहिले मन्दी हुन्छ कहिले के हुन्छ 1000 किने सामान 500 बेचेर पसल बेच्नु पर्यो केही गरी पनि सुख नपाएर विदेश जाने निर्णय गरेँ म त अब झोला बोकेर मेरो पाहाडतिर डुले तपाईँहरू चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु है